यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लालबाबु राउत, मुख्यमन्त्री हुनुहुन्छ 2 नम्बर प्रदेशको, जनता समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय 2 नम्बर प्रदेशको जनअपेक्षा र पछिल्लो अवस्थालाई केन्द्रमा राखेर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। 2 नम्बर प्रदेश नेपालको एउटा उर्वर भूमि। नेपालमा पछिल्लो राजनीतिक परिवर्तन पश्चात जो मुलुक सङ्घीय ढाँचामा प्रवेश गर्यो, संविधानत 7वटा प्रदेश, 7 प्रदेशमध्ये 2 नम्बर प्रदेश गैर वामको सरकार छ। मधेस केन्द्रित भनिने नाममा बुझिने दल तत्कालीन विभिन्न नाम हुँदै अहिले जनता समाजवादी पार्टीको रूपमा जो रूपान्तरित भएको छ। लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ। 8वटा जिल्ला, झन्डै 60 लाख जनसङ्ख्या र वार्षिक त्यस क्षेत्रका लागि झन्डै 36 देखि 39 अर्ब वार्षिक बजेट 2 नम्बर प्रदेशलाई छुट्याएको छ। विभिन्न समयको मैले कुरा गरेँ। यतिखेर 2 नम्बर प्रदेश यसकारण पीडामा छ, सीमा भारतसँग जोडिएको छ। छिमेकी देश भारतमा कोरोना भाइरसका कारण ठुलो सङ्ख्याका त्यहाँका मानिस पीडित र नेपालीहरू धेरै रोजीरोटीका लागि र जोडिएको सिमाना, खुल्ला सीमा, यो कारण आवत जावत प्रशस्त हुने कारण 2 नम्बर प्रदेशमा कोरोना भाइरसले धेरै मानिस सताइएका छन्। आज म उहाँसँग समग्रमा 2 नम्बर प्रदेश र समग्रमा सिंहदरबारले गरेको 2 नम्बर प्रदेशबाट आशा, 2 नम्बर प्रदेशले सिंहदरबारबाट गरेको आशा, अधिकारको विषय र मुलुक जुन सङ्घीय ढाँचामा प्रवेश गरेको छ, मुलुकलाई सङ्घात्मक ढाँचामा प्रवेश गराउनका लागि महत्त्वपूर्ण, निर्णायक र आफूहरूका कारण मुलुक सङ्घीय ढाँचामा प्रवेश गरेको दाबी गर्ने तत्कालीन मधेस केन्द्रित दल, यावत विषय कतिपय सूचनामूलक, कतिपय विश्लेषणात्मक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। अब म कहाँबाट प्रवेश गरेँ भने 2 नम्बर प्रदेश समथर भूभाग, उर्वर भूमि, उद्योगहरू धेरै भएको, सम्भावना भएको क्षेत्र। 2 नम्बर प्रदेशमा यसका बावजुद पनि कर्णाली क्षेत्रलाई छोड्ने हो भने सर्वाधिक गरिबी, पछौटेपन, अभावको अवस्था छ भनेर भनिन्छ। कतिपय तथ्याङ्कहरूले पछाडि परेको जिल्लामध्येमा रौतहट जिल्लालाई त्यसरी मूल्याङ्कन गर्छ। तपाईँ यो 74 फागुन 3 देखि मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। लामै समय भयो। पार्टीहरू, विभिन्न पार्टी यस्तो चलिरहन्छ निरन्तर। तपाईँहरूको पार्टी केही विस्तार भएको छ, अलि झाँगिएको छ। यतिखेर जनता समाजवादी पार्टीको रूपमा तपाईँ रूपान्तरित हुनुभएको छ। के त्यस्तो समस्या छ जसका कारण 2 नम्बर प्रदेश हराभरा, उर्वर भूमि, उद्योग भएको ठाउँ, सबै हिसाबले सुगम, किनभने छिमेकी देश भारतसँग पनि खुल्ला सीमा छ, तर पछाडि पर्यो? किनभने जो सङ्घीयतामा छ नेपालको यत्रो परिवर्तन, यहीँबाट सुरु गर्ने कृपया। के को उपज हो यो? साँच्चै के भन्ने हो भने तपाईँ जसरी सुरु गर्नुभयो कि 8वटा जिल्ला सङ्घीयताको बिगुल फुक्ने, सङ्घीयता ल्याउने नै प्रदेश 2 का महत्त्वपूर्ण भूमिका छ। हुन त मधेसका धेरै जिल्लाहरू रहेका छन्, उता मोरङ, सुनसरीदेखि लिएर नवलपरासी, रूपन्देहीसम्म छ। सायद यो आन्दोलन मधेसले नगरेको भए यो संहिता हुने थिएन। आखिर संहिता ल्याउनु पर्ने कारण के थियो भने यही यहाँले भने जस्तो उर्वर भूमि,
त्यहाँ प्रदेश 2 कै अहिलेको अवस्था हेर्ने हो भने त्यसलाई उत्पादकत्व भूमि जुन कृषि योग्य भूमि छ त्यसमा उत्पादन बढाउन सके, सिँचाइ मल खादको उपयुक्त व्यवस्था गर्न सक्यो भने यो त्यही प्रदेशका उत्पादनबाट समग्र मुलुकलाई धान्न सक्छ। त्यहाँ त्यस्तै प्लेन भूमि जहाँ उद्योग धन्दाको प्रचुर सम्भावना छ, अहिले पनि उद्योग धन्दा त्यहाँ रहेका छन्। त्यहाँ हेर्ने हो भने अब यहाँले भने जस्तो कृषिका उत्पादकहरू त्यत्तिकै जुन एक्सपेक्टेसन अनुसार होइन, सिँचाइको त्यत्तिकै अभाव, उद्योग धन्दा जुन जति फस्टाउनु पर्ने हुनुपर्ने नहुनु, पर्यटनका पनि त्यसमा अब तपाईँ केही होइन, शिक्षा स्वास्थ्य गरिबी बेरोजगारी तपाईँले भने जस्तो एचडिआईलाई हेर्ने हो भने हामी मल्टिडाइमेन्सनल पोभर्टीलाई हेर्ने हो भने हामी छुट्याउन सक्छौँ। यसको मूल कारण नै हाम्रो बुझाइमा कि राज्यको विभेदकारी नीति रहँदै आएको छ। सायद त्यसैले त्यहाँ अब 64 साल माघ 2 गते माननीय उपेन्द्र यादव जो चाहिँ मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा बिगुल फुक्यो र पछिल्लो चरणमा विभिन्न कालखण्डमा विभिन्न पार्टीहरू तमलोपा सद्भावना मिल्दै आन्दोलन अगाडि बढेर आए। यो सबैलाई थाहा छ। किन भयो भन्दाखेरि हाम्रो बुझाइमा सायद राज्यले इमान्दारीका साथ तराई मधेससँग व्यवहार गरेको भए सायद यो मुलुकमा संघीयताको बिगुल फुकिँदैन थियो। त्यही कारण होला कि संघीयता भयो र फेरि यहाँले भने जस्तो कि अहिलेको जुन संघीयता आइसकेपछि त्यसमा चाहिँ अब कसरी अगाडि बढ्ने। निश्चित रूपमा हामी यसमा गम्भीर छौँ कि अहिले पनि संघीयता आइसकेपछि प्रदेश 2 यहाँले 2 नम्बर प्रदेश 2 अहिले चाहिँ 7 वटा प्रदेशमा प्रदेश 2 एउटा गैर वामपन्थी या गैर नेकपाको सरकार छ। यहाँले हेर्नुभयो भने अब तपाईँ अब जनसङ्ख्याको आधारले अहिले पनि हामी विभेदका शिकार रहेका छौँ। फेरि पनि म यहाँ भन्छु संघीयतामा गएपछि पनि जहाँ यहाँले नै भन्नुभयो कि करिब 60 लाख जनसङ्ख्या, म भन्छु अहिलेको अवस्थामा त धेरै बढ्या होला। म भन्छु मेरो बुझाइ कि अहिले पनि लाखौँ मान्छेहरू नागरिकता विहीन बनाएर राखिएका छन्। उनीहरू अहिले पनि उनीहरूसँगको जुन तथ्याङ्कमा उनीहरू समावेश हुन सकेका छैन। तर पनि हामी के हेर्छौँ भने जस्तो समग्रतामा हेर्ने हो भने प्रदेश 2 मैले भने पनि कि बजेटको बाँडफाँड यहाँलाई पनि थाहा होला, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग गठन हुनु पूर्व नै एउटा ऐन ल्याएर राष्ट्रिय यो बजेट बाँडफाँडको लागि के गरियो भने कि 15% जुन स्थानीय तहलाई र 15% के अरे प्रदेशलाई र 70% सङ्घलाई भनेर तीन भागमा गरियो। जसको कुनै पनि अब सङ्घीयतामा गइसकेको मुलुकलाई यस किसिमका भेदभाव गर्नु, यस किसिमका कम थोरै बजेट दिनु, चाहे स्थानीय हो, किनभने विकासको बजेट तल्लो स्तरमा नै गएर हुने हो, स्थानीय होस् प्रदेश होस्। हुन त 3 त गरिएको छ। त्यति मात्र होइन, त्यसमा तपाईँ हेर्ने हो भने समग्रतामा हरेक वर्षको यो सरकार आइसकेपछि हाम्रो सरकार बनिसकेपछि हेर्ने हो भने कि जुन 15% पनि इमान्दारीका साथ प्रदेशहरू पाएका छैन, त्यसमा पनि थोरै छ। एक दोस्रो कुरा के गरिएको बजेट कम भयो भन्ने कुरा होइन, यसमा पनि के छ मैले भनेका थिएँ बजेट के को लागि। मैले भूगोललाई नमान्नुहोस्, ठुलो रहेछ, त्यसमा पनि केही आधार हुनुपर्छ। मैले भने बजेटमा हामी भनेका थियौँ। म पर्सनली विभिन्न मञ्चहरूमा सामान्य प्रधानमन्त्रीसँग भेट हुँदाखेरि या विभिन्न कार्यक्रमहरू आयोजनामा मैले भन्ने गर्छु, यहाँका जुन अहिलेको जुन आयोगका अध्यक्ष बलानन्दजी पुग्दाखेरि उहाँ भन्दा पहिले पनि आयोगबाट मान्छेहरू जाँदाखेरि मैले भनेका थिएँ, जुन बेला आयोगको गठन भएका थिएन, मैले भने कि बजेट बाँडफाँडको आधार के तपाईँ? म त भन्छु कि पहिलो आधार नै जनसङ्ख्यालाई लिनुपर्छ। जहाँ धेरै जनसङ्ख्या छ, जनघनत्व बढी छ, तपाईँको एचडिआई लिनुहोस्, जहाँ शिक्षाको, स्वास्थ्यको, गरिबी बेरोजगारी, खानेपानी विभिन्न किसिमका यो जुन तथ्याङ्क छ यसलाई आधार मानेर बाँडफाँड गर्नु। तर के गरियो? हचुवाको भरमा। तपाईँले लास्ट इयर जुन बजेट यहाँले भने जसो 39 झन्डै अरब थियो, यसपालि 33 अरब केहीको बजेट घट्यो। किन घट्यो भन्दाखेरि म एउटा सानो यहाँले
अहिले नै म भन्छु, हुन त हामी गएर राष्ट्रिय आयोगको उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग अर्थमन्त्रीजीसँग पनि हामी भेटेर पनि आफ्ना गुनासोहरू राखेका छौँ र राख्ने पनि गरेका छौँ। मैले भने पनि कि जो चाहिँ बजेटका जुन बाँडफाँड छ, सम्पूरक अनुदानको एउटा म उदाहरण यहाँलाई दिन्छु कि प्रदेश 2 लाई तपाईँको 2,77,00,000 छ भने गण्डकी प्रदेशलाई 1,49 करोड झन्डै छ। कर्णाली प्रदेशकै हेर्ने हो भने त्यो 1 अरब, सुदूरपश्चिमलाई 1,26 करोड, त्यस्तै कुनै 85 करोड 80 करोड त्यस्तै छ। भन्दाखेरि एउटा म उदाहरण मात्रै यहाँलाई दिएको। आखिर आधार के त? त्यस्ता थुप्रै शीर्षकहरू छन्। जनसङ्ख्या बढी हेर्ने हो भने, हुन त म भन्छु मेरो अहिले पनि बुझाइ छ प्रदेश 3 भन्दा पनि जनसङ्ख्या त्यहाँ बढी छ। किनभने अहिले पनि गैर नागरिक बनाएर राखिएका व्यक्तिहरूको नागरिकताको विहीनताले गर्दा उनीहरू पाएका छन्। जनगणना त्यति बढी छ। सुरुदेखि नै त्यहाँका शिक्षाको अवस्था हेर्ने हो भने अहिले त हुन त शिक्षा के भन्ने, सारा अधिकार चाहिँ संहितामा गइसकेपछि पनि अब मलाई त अलिकता सजिलो कहाँ भएका थिए। हेल्थका केही विङ्सहरू जस्तो कार्यालयहरू हामीले प्राप्त गऱ्यौँ। त्यो पनि माननीय उपेन्द्रजी हुँदाखेरि जुन हामीले स्वास्थ्यका जुन केही आधारभूत केही संरचनाहरू हामी प्राप्त गऱ्यौँ, केही उहाँको प्रयासले केही हामी स्वास्थ्यका कर्मचारीहरू पनि प्राप्त गऱ्यौँ। नत्र भन्दाखेरि अहिले पनि शिक्षाको हेर्ने हो भने केही छैन। इभेन जिल्ला शिक्षा अधिकारी पनि पहिलेको अहिलेको जुन जिल्ला समन्वय समिति के बनाएछ त्यसको पनि अब त्यो हामीलाई केही प्राप्त छैन भनेपछि शिक्षा त त्यस्तै। तपाईँ गाउँमा म साइकल बाँड्ने छोरी बेटी पढाऊ बेटी बचाऊ गाउँमा म चाहिँ साइकल स्कुलहरूमा जाँदाखेरि मैले हेरेँ तपाईँको 10 कक्षासम्म चढिरहेछ। 2000 भन्दा बढी स्टुडेन्ट छ तर माध्यमिक तहमा एकजना के भन्छन् शिक्षकको दरबन्दी र एकजना दरबन्दी 2-3 वटा हुँदा पनि एकजना टिचर छ। भन्नुहोस् त, त्यो निम्न माध्यमिक पहिलेका टिचरहरू अहिले पनि पढाइराखेका छन्। भन्दाखेरि विषयगत टिचरको कुरा गरौँ, एकजना टिचर अहिले चाहिँ अरबौँ रुपियाँ कहाँ गइराखेको छ। कसरी शिक्षाको अवस्था सुधार हुन्छ? स्वास्थ्यको अवस्था अहिले हामी बल्ल आइसकेपछि, कमसेकम हामी हुन त आइसकेपछि 8वटै जिल्लामा यही कोभिडकोमा पनि हामी 4वटालाई जिल्ला अस्पतालमा कन्भर्ट गर्यौँ। स्वास्थ्यको अवस्था हेर्ने भने त्यतिकै अवस्था छ। तपाईँ त सरकारी अस्पताल भनेको जिल्ला अस्पताल भने मान्छे चाहिँ ट्रिटमेन्टै गराउन नजाने। एक त के थियो भने त्यहाँ फोहोर, बजेटको थोरै, हामी जान्न खोज्दाखेरि हामीसँग सरकारी अस्पताल उपर मानिसको अविश्वास भनेपछि शिक्षा स्वास्थ्यको अवस्था हेर्दाखेरि त्यही हामीले प्राप्त गऱ्यौँ हैन। जुन अहिलेको कोभिडमा जुन समस्या हामी चाहिँ झेलिराखेका छौँ, तपाईँ एउटा कुनै जिल्ला अस्पतालमा बल्ल अहिले चाहिँ सुधरिएको छ, बल्ल अहिले चाहिँ हाम्रो बजेटले अलिकता सुधारोन्मुख छ। अब रात ओभरनाइट यो चाहिँ चेन्ज हुने होइन। म चाहिँ एकदम ओभरनाइट हामीले आएपछि गऱ्यौँ भन्ने कुरा भन्ने हो। तपाईँ अहिले पनि सबभन्दा बढी माइग्रेसन हुने, विदेशी रोजगारमा जाने प्रदेश 2 कै छन्। अहिले पनि खाडी मुलुकमा जाने हो भने हेर्ने हो भने सबभन्दा बढी प्रदेश 2 कै छन्। भारतीय भूमिमा गएर आफ्ना रोजीरोटी गएर खानेहरू अहिले पनि प्रदेश 2 कै सबभन्दा बढी छन्। भनेपछि सबभन्दा बढी रेमिटान्स भित्राउने प्रदेश 2 नै रहेछ, जसमा सरकारको 32-33% चाहिँ त अब त्यसको चाहिँ रेभेन्यू के अरे भन्छ उसको चाहिँ बजेटको आधार त्यही बनेको छ। भनेपछि जुन किसिमका हामी हेर्दैछौँ, तपाईँको यो सारामा भूमिका प्रदेश 2 को, तर चाहिँ अहिले चाहिँ शिक्षा, स्वास्थ्य, गरिबी त्यहीँ, बेरोजगारी पनि अवस्था त्यहीँ, उद्योग धन्दा जुन उर्वर भूमि भए पनि, प्लेन भूमि भए पनि, उद्योग थोरै बजेटमा धेरै रोडको पनि तपाईँ हेर्ने हो भने, रोडको अवस्था हेर्ने हो भने, विभिन्न किसिमका जुन संरचनाहरू हेर्ने हो भने, विभिन्न किसिमका पूर्वाधारका कुरा हेर्ने हो भने अहिले पनि पुल नदीमा लगाउनेदेखि सिँचाइका व्यवस्थापन हेर्ने हो भने धेरै पछि परेको थियो। तथापि हामी आइसकेपछि हाम्रो सीमित स्रोत साधनले हामीले यो 2-2.5 वर्षभित्र जुन प्रयास गरेका छौँ, गाउँमा गएर हेर्ने हो भने गाउँमा अहिले पनि म भन्छु विभिन्न कारणले 1 वर्ष त यो के भन्छन् हाम्रो आफ्नो इन्टरनल एउटा पूर्व पेमेन्टको कुरालाई लिएर एउटा लामो चाहिँ एउटा खिच्चातानी भयो। हुन त अहिले त्यो समाधान भएछ। पछिल्लो चरणमा यो त 5-6 महिना त कोरोनाले नै अब त्यो चाहिँ गरिदियो। तपाईँ गएर गाउँमा हेर्ने हो भने कुनै राम्रो रोड हेर्नुहुन्छ भने प्रदेश सरकारकै छ,
कुनै चाहे मान्य प्रदेश सभा सदस्यले बनाएको होस् या प्रदेश सरकारबाट, पुलमा कुनै काम भइराखेको छ भने प्रदेश सरकारको भइरहेछ, कुनै स्कुल बनिरहेछ भने प्रदेश सरकार, कुनै हस्पिटलको मर्मतीको काम भइराखेको छ भने प्रदेश 2 को सरकारले गरिरहेछ भनेपछि अहिले चाहिँ यो थोरै समयमा थोरै बजेटले पनि हामी व्यवस्थापन गरेर अगाडि गइराखेका छौँ। यी जम्मै कुराहरू सायद यो जुन शिक्षामा, स्वास्थ्यमा, विभिन्न किसिमका अब रोजगारीका अवसरमा, चाहे कृषिको उत्पादकत्वमा, सिँचाइको, मलखादको, अहिले पनि हामी के छ मलखादको लागि अरबौँ रुपियाँ छ, अरबौँ अब बजेटहरू रहेका छ, तर चाहिँ मलखाद अहिले जाने हो भने भारतीय भूमिबाट चाहिँ मलखाद नल्याएर यदि तराई मधेसका किसानहरू आफ्नो खेती गरेको भए कुनै सरकारबाट के प्रबन्ध छ, कहाँ छ भनेपछि यही कारण थियो जो चाहिँ यो मुलुकमा संघीयता ल्यायो र अहिले हामी आइसकेपछि हामी सुधारका प्रयासहरू आफ्ना गर्दै गइराखेका छौँ। म अब तपाईँसँग नि 3-4वटा विषय उठान गरेँ। त्यसो भए 1, 74 फागुन 3 मा तपाईँको सरकार बन्यो, 2.5 वर्ष होइन, 2.5 वर्ष पारको स्थिति। तर त्यहाँको उद्योगहरूको अवस्था चौपट छ। व्यापार व्यवसायको हिसाबले त्यहाँका मानिसहरू बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ। अस्पतालहरूको यो लेटेस्ट पछिल्लो म तपाईँलाई जानकारी गराउँ, नारायणी अञ्चल अस्पतालका 350 भन्दा बढी मानिसहरू, स्वास्थ्य कर्मीहरू राजीनामा दिएको स्थिति छ भन्ने समाचारमा आएको छ। एक पछि अर्को हेर्दा तपाईँको कुरा सुन्दा हामीलाई अधिकार पनि दिएन, केन्द्रबाट सिंहदरबारबाट पैसा कम भयो भन्ने पनि छ। यसैमा जोडिन्छ तपाईँकै सहयात्री साथीहरू जसले एक खाले आक्षेप तपाईँमाथि लगाउनु भएको छ, भेन्टिलेटर खरिदका लागि प्रदान गरिएको बजेट त्यो फ्रिज भएर गयो। काम गर्नु भएर मन्त्रीजीले र आफ्नोलाई काखा अरूलाई पाखा गर्नुभयो यो भन्ने यस्तो आक्षेप छ। 12-13 जना प्रदेश सभाका सभासदहरूको उनीहरूको सांसदहरू त्यो डेलिगेसन पनि केन्द्रमा आएर प्रस्तुत गरेको मैले त्यो भर्खरै यसो हेरेँ तपाईसँग कुरा गर्नुभन्दा पहिले। यो समग्र हेर्दा काम गर्न सकिएको छैन भन्ने अर्थ लाग्छ। के बाधक पक्ष के रह्यो ल बताइदिनुहोस् त। तपाईँले जति कुरा जति व्याख्या गर्नुभयो यो मैले यसो गरेँ उसो तर घटनाले त्यस देखाउँदैन। एउटा कोभिडसँग यहाँले जोड्नुभयो जे अस्पतालको अवस्थालाई हेर्ने हो भने अब साँच्चै कि हामी आइसकेपछि तपाईँले भन्नु चाहे उद्योग धन्दाका कुरा उठाउनुभयो, बिजनेस व्यवसायका कुराहरू अहिले पनि हामीले यो सुरुका दिनमा हरू नियमावलीहरू बनाउने अहिले चाहिँ प्रक्रियामै छौँ। मैले भने कि अहिले के छ भने हामीले आवश्यक कानुन जबसम्म तपाईँको उद्योग धन्दा दर्ता गर्नेदेखि लिएर भएन भने म त विभिन्न फोरमहरूमा पनि उठाउँदै आएको छु। जो उद्योग धन्दा नफस्टाउनुका कारण नै अहिलेको जुन उद्योगका नीति छ, विभिन्न किसिमका लगानी इन्भेस्टर्स भनेको उसलाई काम गर्ने वातावरण दिएन भने ऊ राम्रो काम गर्न सक्दैन। त्यसैले नेपालमा उद्योग नआउनुको प्रमुख कारण के छ भने यहाँका जुन सरकारले लिएको औद्योगिक नीति हो। त्यसैले हामी अहिले चाहिँ सदन खुलिसकेपछि कोभिडको कारणले धेरै अलमल भएर नत्र हामी पास गरिसकेका हुन्छ। 3 दिनभित्र हामी उद्योग धन्दाको कुरा गर्दाखेरि 3 दिनभित्र हामी चाहिँ उद्योग दर्ताको प्रमाणपत्र दिने, 20 वर्षसम्म हामी लिजमा जग्गा उपलब्ध गराउँ। हुन त जग्गा हाम्रोमा छ, अहिले सङ्घले नियन्त्रण गर्न खोजिराखेका छ। एक प्लेटफर्ममा भनियो पनि यो त सङ्घीय भन्नेपछि संविधानले एउटा कुरा भन्छ, कानुनले बनाएर चाहिँ हाम्रा अहिलेको सरकारले त्यो चाहिँ अब सङ्घीय सरकारले यसले आफ्नो अधिकार लिइराखेको मतलब केन्द्रको नियन्त्रणमा छ सबै चिज, तपाईहरु अधिकारविहीन हुनुहुन्छ भन्ने कुरा गर्न खोजेको। तथापि हामी यहाँले भने जस्तो मैले भने कि हामी 20 वर्ष ट्याक्स लिँदैनौँ, जग्गा पनि लिजमा उपलब्ध गराउँछौँ, यहाँसम्म कि नो स्ट्राइक जोन घोषणा गरेर जान्छौँ, बिजुली बत्तीका सुविधा गर्छौँ, सेक्युरिटीको प्रबन्ध गर्छौँ। यावत कुरा लागेले अहिले चाहिँ अब हामी छिटै नै अब सदन खुलेपछि हामी ल्याउँछौँ भनेपछि त्यो ल्याइसकेपछि धेरै कुरा जुन अहिले हामीले प्राप्त गरेकै छौँ सङ्घीय त्यो चाहिँ कन्ट्राडिक्ट नहुने गरी नै त्यसमा हामी उद्योग धन्दाको यहाँले उद्योग धन्दा किन बढेन भन्दाखेरि अहिले पनि सङ्घीय सरकारको
जुन भनौँ न एउटा विभेद जुन किसिमका इन्भेस्टर्स विरुद्धका नीति छ, यहाँ विभेद भन्दा पनि विरुद्धको नीति छ, जसले गर्दा चाहिँ हुन सकेको छैन। म त विभिन्न फोरममा पनि उठाएका छन्, जस्तो कि तपाईँको FNCCI को कार्यक्रमदेखि लिएर तपाईँको यहाँ चाहिँ CNI का चाहिँ तिनीहरूमा इभेन अर्थमन्त्रीजीको उपस्थितिमा तिलोत्तमाले अर्गनाइज गरेको त्यहाँ पनि मैले भने थुप्रो यहाँका नेपालका इन्डस्ट्रियलिस्टहरू थियो। मैले भने विभेदकारी नीति रहन्छ। इन्भेस्टर्सहरू जो प्राइभेट जुन चाहिँ किन इन्भेस्ट गर्छ त, किन इन्भेस्ट गर्छ भने ऊ त मुनाफाको लागि आएका हुन्छ। तर मुनाफा तपाईँ कता कता उसलाई चाहिँ अब विभिन्न किसिमका उसलाई टर्चर गर्ने, विभिन्न किसिमका दुःख दिन हुन्छ, किन लगानी गर्छ त? त्यसैले ऊ लगानी गरेपछि राज्यलाई पनि फाइदा हुन्छ, रोजगारीको अवसर पनि हुन्छ, त्यसको चाहिँ उसले दिएको ट्याक्सबाट हुन्छ, त्यसको विभिन्न किसिमका इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ भनेपछि त्यो त नि डेभलप हुन्छ नि। मैले व्यवसायको कुरा गर्नुभयो, निश्चित रूपमा अहिले पनि व्यवसायका, अहिले पनि म भन्छु जुन किसिमका वातावरण अहिले पनि व्यवसाय सञ्चालन गर्नमा प्रदेश सरकारको अहिले पनि भूमिका कहाँ छ? भूमिका त न्यूनै छ नि भूमिका। अब हामी त विभिन्न किसिमको आफ्नो पनि कुरो के छ भने हामी 2 वर्ष भनौँ न झन्डै 6 महिना हुन लाग्यो। त्यो 2 वर्ष 6 महिनाको भित्रमा जुन किसिमका हाम्रो हुनुपर्ने के भन्छन् 2 वर्ष 6 महिनाको भित्रमा आवश्यक ऐन कानुन हामी त बनाउँदै गइराखेका छौँ। जबसम्म तपाईँसँग कानुन हुँदैन, जबसम्म तपाईँसँग आवश्यक चाहिँ अब निर्देशिका नियमावली या जुन किसिमका तपाईँले प्राप्त गर्ने, किन हाम्रो पछि पर्नमा केही कारण के छ भने सङ्घीय सरकारले जबसम्म कानुन बनाउँदैन, धेरैजसो कानुनहरू हामी बनाऊँ भने फेरि कन्ट्राडिक्ट गर्छ। फेरि चाहिँ हुन त हामी बनाइरहेका छौँ धेरै कुरा, जस्तो प्रहरी ऐन ल्याउँदाखेरि हामी चाहिँ अगाडि नै बढेर गऱ्यौँ, जो सङ्घीय सरकार बाध्य भएर ल्याए, हामी त्यसमा पनि अगाडि बढिराखेका छौँ अधिकारको कुराहरू। तर चाहिँ अहिले धेरैजसो कुराहरू हामी अगाडि ल्यायौँ भने कन्ट्राडिक्ट गर्छ। भोलिका दिनमा कन्ट्राडिक्टरी बनाउनु भन्दा पनि एउटा कोअर्डिनेसन, कोअपरेसन र सहमतिको वातावरण बनाएर जाउँ र बिस्तारै चाहिँ अधिकारको कुरा पनि जाउँ भनेर मनसायले नै हामीले त्यो चाहिँ हुनुभयो। र यहाँले भन्नुभयो स्वास्थ्यको अवस्था, साँच्चीकै भन्यो भने अब जिल्लाका यो स्वास्थ्य जुन चाहिँ भनौँ न वर्षौँदेखि, अब लास्ट इयरकै मैं कुरा गरेको 2टा कुराहरू छन्। अहिलेसम्म कुनै पनि जिल्ला अस्पतालले त्यहाँ चाहिँ त पूर्वाधार निर्माणको लागि पैसै प्राप्त गरेका थिएन। तर लास्ट इयर म भन्छु कि हामी प्रत्येक अस्पताल, कुनै पनि जिल्ला अस्पताल थिएन कि तपाईँको 15 के भन्छन् के अरे 6 करोड 7 करोड 8 करोड 10 करोड भन्दा कुनैमा कम थिएन। सबैमा हामी पठाएका थियौँ। जनकपुर त प्रादेशिक अस्पताल हो जहाँ हामी चाहिँ हाम्रो 20-22 करोड भन्दा बढीको बजेट थियो। तपाईँ बिफोर लास्ट इयर जबसम्म नारायणीको कुरा यहाँले उठाउनु भयो, नारायणी उपक्षेत्रीय अस्पताल होइन, उपक्षेत्रीय अस्पताल हो अहिले नारायणी अस्पताल, अहिले सेन्ट्रल अस्पताल हो। त्यहाँ सेन्ट्रल अस्पताल हुन त सेन्ट्रल अस्पताल बनाइयो कि प्रत्येक प्रदेशमा एक-एकवटा सेन्ट्रल अस्पताल बनाउने नीति अन्तर्गत बनेको अस्पताल, त्यो हाम्रो अन्तर्गत थिएन। बिफोर लास्ट इयर जबसम्म यो सेन्ट्रल अस्पताल घोषणा भएका थिएनन् तबसम्म हामीले मैले पठाएको अब जनकपुर जतिकै बजेट यहाँ पर्ने बरबर केही बढी नै थियो, यहाँ करिब 15-16 करोड पठाएको, यहाँ जो क्याथ ल्याब बनाउँदैदेखि लिएर विभिन्न थियो। तर लास्ट इयर जब सेन्ट्रल हस्पिटल भइसकेपछि धेरै कुरा हाम्रो लिमिटेसन पनि हुन्छ। यहाँले कर्मचारी स्ट्राइकको कुरा गर्नुभयो, निश्चित रूपमा कर्मचारी स्ट्राइक, कर्मचारीहरू जो चाहिँ आफ्नो जीवनलाई अब ज्यानको बाजी लगाएर सुरक्षा निकायले पनि म प्रशंसा गर्छु र डाक्टरहरू स्वास्थ्यकर्मीलाई म त स्याल्युट गर्नुपर्छ कि आजको दिनमा हामी चाहिँ घरभित्र बसिराखेका छौँ, तर हाम्रो जीवन रक्षा हाम्रै दाजुभाइ, हाम्रै समाजका मान्छे बचाउनको लागि उहाँहरू चाहिँ पीडित हुनुहुन्छ। उहाँ अब स्वाभाविक छ। अब यहाँ के छ, अर्कोतिर के देखिन्छ भने अब ट्रिटमेन्ट गराउन जाँदाखेरि प्राइभेट निजी क्लिनिकहरू चाहिँ ती सामान्य रोगीलाई पनि नलिने भनेपछि अब उनी आक्रोश कहाँ व्यक्त गर्ने भनेपछि केही घटनाको कारणले पनि आफ्नो सुरक्षालाई लिएर उहाँहरू गर्नुभएछ। यो भएको घटना त निन्दनीय भन्नुपर्छ। तर त्यो पनि परिस्थिति कसरी निर्माण भयो? किन परिस्थिति निर्माण के भयो भने अहिले पनि म भन्छु, अहिले पनि निजी अस्पतालप्रति जुन सरकारले लिएको नीति, निजी मेडिकल कलेजप्रति लिएको सरकारको नीति नै गलत नीति छ। म त पहिले पनि भने कि अहिले पनि सँगै गलत नीति भनेको कस्तो भन्दाखेरि जुन अहिले यस्तो महामारीको पिरियडमा सबै सम्पत्ति त राष्ट्रियकरण हुन्छ नि, सबै हस्पिटलहरू, उसका बेड, डक्टरहरू, जो मेडिकल चाहिँ चाहे त्यो
क्लिनिक हुन्, चाहे के भन्छन् नर्सिङ होम्स हुन्, चाहे तपाईँको पछिल्लो समय स्पेन सरकारले गरेको छ, त्यो सफल पनि होइन, मेडिकल कलेजेसहरू हुन्, त्योलाई त तपाईँ त फोर्सफुली चाहिँ तपाईँ निर्णय गरेर चाहिँ लिनुपर्छ नि बेड। त्यहाँका डक्टर इन्जिनियर त्यो चाहिँ सुविधामा गभर्मेन्टले प्रदान गरेको स्कलरसिपमा तपाईँ पढ्न जाने, पढेर आएर चाहिँ त्यो सेवा नगर्ने। 400 भन्दा बढी वीरगञ्जमा डक्टरहरू छन्, तर 40 जना अस्ति म गएका थिएँ त्यहाँ, 40 जना डक्टरहरू चाहिँ मात्र संलग्न रहेको हामीलाई जानकारी गरायो। भनेपछि अरू डक्टरहरू किन न? त्यत्रो इन्फ्रास्ट्रक्चर भएको नेसनल मेडिकल कलेज, त्यसको सम्बन्धमा हुन त अस्ति आउँदाखेरि प्रधानमन्त्रीसँग हामी मिलेर नै कुरा गऱ्यौँ। उहाँले भन्नुभयो कि 2-4 दिनमा CCMC या गभर्मेन्टले निर्णय गरेर हामी 500 बेडको चाहिँ निर्णय गर्छौँ। अरू मेडिकल जस्तो कि अब भनौँ न नर्सिङ होम्सहरू छन्, त्यसमा चाहिँ करिब 20% सिट चाहिँ कोभिडको लागि छुट्याएर जाने भनेर उहाँले एस्योर्ड गर्नुभयो, हुन त भन्नुभएछ। त्यही मैले जोड्न चाहेको कि यी जम्मै कुराहरूको पेरिफेरीमा हेर्दाखेरि हामीले आफ्नो स्तरबाट तपाईँ म त यहाँसम्म भन्छु, 2-4वटा यहाँले कुरा जस्तो भेन्टिलेटरका कुरा गर्नुभयो, म आज पनि भन्छु। तपाईँमाथि आरोप छ, सांसदहरूकै ती प्रदेश सभाकै सांसदहरूको कुरा गरिरहेको छु म। भेन्टिलेटरका लागि बजेट गएको थियो, त्यो भेन्टिलेटर तपाईँले किन्नु भएन, त्यो फ्रिज भएर गयो र त्यसमा मिसयुज पनि भएको छ कतिपय बजेटहरू। यसरी मनिष कुमार सुनवाईले नामै कोट गरे, उहाँहरूको नेतृत्वको 12-13 जनाका सांसदहरूको तपाईँहरू उप आरोप छ, के भन्नुहुन्छ त? मिसयुज कसरी हो सुन्नुहोस्, एउटा कुरा म तपाईँले भन्दाखेरि बजेट छुट्याउने मन, एउटा कुरा भन्नु, प्रदेश अहिले पनि समग्रतामा म कुरा गर्दै जाँदाखेरि एउटा भेन्टिलेटर खरिद एउटा प्रक्रिया हो। एउटा कुरा के छ भने तपाईँको म आज पनि भन्छु जे प्रदेश 2 का सरकारले जति रकम विनियोजन गरेर अगाडि बढ्छ, चाहे त्यो राहतका कुराहरू हुन्, राहत बाँड्ने सन्दर्भमा होस् या कृषकहरूलाई दिने निडका कुरा हुन् या सामान खरिदका लागि छुट्याइएका रकमहरू हुन्, निश्चित रूपमा भन्नुपर्दा मैले त तपाईँले यो कुरा उठाउनु भयो, भेन्टिलेटर त एउटा पार्ट हो। प्रदेश 2 का सरकारले सुरुमै एउटा निर्णय के गर्यो कि 3वटा मेजर ठाउँहरूमा, सुरुको निर्णय भन्छु, 3वटा मेजर ठाउँहरूमा जस्तो वीरगञ्ज हो, चाहे त्यो बेला PCR मेसिन हामीसँग थिएन, जनकपुर हो या राजविराज हो, यहाँका मेसिन खरिद गर्ने, साथसाथै हामीले मेसिन खरिद गरेर हुँदैन, त्यो चाहिँ ल्याब सञ्चालन गर्नको लागि ल्याबमा चाहिने व्यक्तिहरू भर्नाका कुराहरू आउँछ, राख्ने, किनभने हामीसँग त म्यान पावरै छैन, राख्ने कुरादेखि लिएर त्यो सञ्चालन पनि भयो। हुन त वीरगञ्ज पनि सञ्चालन हो, वीरगञ्जको ल्याब सञ्चालन गरेर हुन नारायणी अस्पताल हुँदाखेरि सुरुमा हामी 50 लाख मैले रुपियाँ नै पठाएँ, अन्य ठाउँमा आफै पनि त्यही पैसाबाट गयो। भेन्टिलेटर खरिद गर्नको लागि पनि पठाइयो। भेन्टिलेटर खरिद त हामी मुख्यमन्त्री कार्यालयले खरिद गर्दैन, मुख्यमन्त्री कार्यालयले रकम तपाईँको सुनिश्चितता गरेर क्याबिनेटले निर्णय गर्ने, मुख्यमन्त्रीले खरिद गर्न, मुख्यमन्त्री भोलि गएर मुख्यमन्त्रीले खरिद गर्ने हो, यहाँ देशको प्रधानमन्त्रीले खरिद गर्छ, रकम विनियोजन गर्नु। सुन्नुहोस् त त्यही चाहिँ अब रकम विनियोजन गरेर कहाँ जान्छ त्यो सम्बन्धित मन्त्रालयमा रकम विनियोजन है, रकमको एस्योरेन्स गर्ने, किनभने तपाईँसँग त बजेट थिएन नि, त्यो क्याबिनेटले रकम चाहिँ एकचोटि नै मैले चाहिँ 68 करोड मैले चाहिँ म त त्यो क्याबिनेटले निर्णय गरेका थिए। विभिन्न इन्फ्रास्ट्रक्चरको साथसाथै मैले त्यसैमा अन्तर्गत जे प्रत्येक जिल्लाका अस्पतालमा एउटा 100 वाहन र एउटा एम्बुलेन्स दिने, किनभने कुनैमा छैन त त्यो पैसा सब वाहन र एम्बुलेन्स प्रत्येक जिल्लाका जिल्ला अस्पतालहरूमा त्यो सबैमा गयो, नगएका होइन सबै गयो र अहिले खरिद गर्ने, किनभने अस्पतालले खरिद गर्ने प्रक्रिया सञ्चालन गर्छ। अर्को चाहिँ हामी यो पनि निर्णय गऱ्यौँ जे प्रत्येक जिल्लामा जहाँ चाहिँ 5 करोड 7 करोड छ ICU CCU रुमहरू निर्माण गर्नको लागि उनीहरूलाई आधिकारिकता पनि दियो, के अख्तियारी पनि दियो कि तिमीहरू खरिद गर। तर चाहिँ त्यो विभिन्न किसिमका अहिले के छ, अब यसलाई के भन्ने, अख्तियारको डर, यो डर, मिडियाको डर, उनीहरू चाहिँ डरिकन रियल कुरा म मिडियाको पनि डर, मिडियाको डर के छ, मिडियाको डर किन भन्दाखेरि उसले प्रक्रिया सुरु गरेकै होइन, यति गर्यो त्यति गर्यो भनेर लेख्न थाल्छन्। हेर्नुहोस् त्यो पनि कुरा रहेछ, हामीलाई त जानकारी आएर भन्छ हजुर हामी प्रक्रिया सुरु गरेकै छैन, हामीलाई त दोषी लगाइदियो। अब यहाँले भने जस्तो आक्रमण सुरु भयो, आक्रमण सुरु
प्रत्येकमा हामी पठायौँ, हरेक जिल्लामा पैसा नै पठाइयो जिल्लामा, किनभने त्यहाँ त आफूसँग त के संयन्त्र छ, जिल्लामै तिनीहरू खरिद गर्नको लागि स्थानीय तहले चाहे उसले खरिद गर्नको लागि हरेक जिल्लामा तपाईँको एम्बुलेन्स र 100 वाहन खरिदको लागि 3 ठाउँमा त्यो सञ्चालन पनि गरियो। बडो मुस्किलले म भन्छु, त्यहाँ त कर्मचारी यति डरेर, अब विभिन्न कारणहरू पनि छ, हामी त के छ कुनै उसले काम भएकै छैन, कसैले कहीँ उजुरी दिन्छ। अब तपाईँको मिडियामा आएर मान्यज्यूहरू कम्प्लेन गर्छन्, त्यहाँ त रियल कुरा त त्यहीँ सोधिदिँदाखेरि सम्बन्धित डिपार्टमेन्टले म त बोलाएर अस्ति हाम्रो पिसिसिएमसी बैठक हुन्छ, त्यहाँ त कर्मचारीहरूलाई मैले कहाँसम्म भने त्यहाँका सुरक्षा निकायका प्रमुखहरू प्रत्येक हुन्छ, जस्तो कि सेना, प्रहरी, आम पुलिस सबैको पनि हुन्छ। र यहाँ जुन चाहिँ पिसिसिएमसी जुन यहीँबाट बनाइएको संरचना छ त्यसमा चाहिँ अब प्रमुख जिल्लाधिकारीदेखि लिएर प्रमुख सचिव, सबै सचिव मन्त्रालयका यी सबैको संरचना छ एउटा। सबै मन्त्रालयका करिब करिब अर्थमन्त्री, कानुन न्याय मन्त्री, सामाजिक विकास मन्त्री समेतको त्यसमा पार्टिसिपेसन। मैले के भनेन त्यो भन्दाखेरि कस्तो, तपाईँले भने जस्तो कि मैले त 8वटा जिल्लामा, जस्तो कि वीरगञ्ज र जो चाहिँ ठुलो अस्पताल छ, ठुलो चाप छ, जहाँ चाहिँ अब हजारौँ व्यक्तिहरूको सेवा डेलिभरी भइराखेको छ, त्यो वीरगञ्ज त सबभन्दा 4 जिल्लामा भन्छु म त पहिलेदेखि भन्दै आएको। त्यहाँ त त्यो त अवस्था जुन नारायणी अस्पतालको छ, त्यहाँ त मेडिकल कलेज र त्यहाँ त्यस्तो इन्फ्रास्ट्रक्चर सरकारी स्तरबाट बन्नुपर्छ, मेरो प्रयास पनि रहन्छ र छ पनि। 4 जिल्ला सर्लाहीसम्मको ट्रिटमेन्ट गर्छ। त्यहाँ त स्पेसल, त्यहाँ 10वटा भेन्टिलेटर, जनकपुरमा 10वटा भेन्टिलेटर, 12देखि लिएर 70सम्म अन्य 6वटा जिल्लाहरूमा 5-5वटा भेन्टिलेटर खरिदको लागि हामी निर्णय नै गऱ्यौँ। त्यो यो केन्द्रीय एउटा सेन्ट्रल एउटा मुख्यमन्त्रीको अध्यक्षतामा पनि एउटा हामी अलग नै यो पिसिसिएमसी जानुभन्दा हामी चाहिँ एउटा समिति नै निर्माण गरेका थियौँ। त्यो समिति मुख्यमन्त्रीकै अध्यक्षतामा एउटा समिति हामी निर्माण गरेका छौँ। पहिलो प्रदेश होला जहाँ विज्ञ डाक्टरहरूको डाक्टर राम केवल लगायत डाक्टर विजय सिंह, त्यहाँका एक्सपर्टहरू प्राय प्रवीण मिश्राजीलाई पनि त्यसमा मेम्बर राखेर हामी एउटा कमिटी नै गठन गरेर उहाँहरूसँग फिडब्याक लिएर हामी अगाडि बढिरहेको। त्यहाँ चाहिँ हामी 5-5वटा भेन्टिलेटर खरिद गर्ने हामी गऱ्यौँ। त्यहाँ गर्दाखेरि अब खरिद नगरेको होइन, मैले बोलाएँ कि विलम्ब किन भयो, एम्बुलेन्सको पैसा हो, पिसिआर त हुन त एकचोटि मैले भने कि सुरुमा 50,000 भिटिएम र त्यो के भन्छन् रिएजेन्ट के भन्छन् त्यो टेक्निकल भाषामा, त्यो चाहिँ जुन गर्छ प्रोसेस गर्छ, त्यो चाहिँ खरिद गर्नको लागि मैले चाहिँ निकासा गरेको। त्यो चाहिँ बिस्तारै मैले भने कि एकमुष्टै खरिदको प्रक्रियामा जाउँ। यहाँ के छ, जस्तो भेन्टिलेटरको खरिदको कुरा यहाँले उठाउनु भयो, भेन्टिलेटरका मैले भने कि हामी रकमको एस्युरेन्स गरिसकेपछि तिमीहरू किन खरिद गरेन? को दोषी त्यो खरिद नहुनुको पछाडि? किनभने आखिर मान्छे त 2 नम्बर प्रदेशमा धेरै मान्छे मरिरहेछ। धेरै जसो मान्छेहरू भेन्टिलेटरको आवश्यकता, मैले भने नि यहाँ 2टा दुर्भाग्यपूर्ण कुरा छ। योभन्दा पहिले अब नाम लिएर नै भन्नुपर्छ, रामप्रसाद घिमिरे भन्ने सचिव थिए, यति राम्रो सचिव थिए, मैले उहाँलाई प्रशंसा, अहिले तपाईँको माध्यमबाट पनि म उहाँलाई प्रशंसा गरेँ। यति राम्रा मान्छे थिए भएको, मैले भने नि इमिडिएट यस्तो म जुन ठाउँमा जान्थेँ त्यो ठाउँमा भनेपछि आफै पनि हिँड्थेँ, अरू कहीँ जाओस् या नजाओस्, यस्तो मतलब मान्छे, काबिल मान्छे, ऊ इमिडिएट काम गर्ने। उनलाई बिचमा के गरियो, ट्रान्सफर गरियो बिना, हेर्नुहोस् दुर्भाग्य कहाँ छ। निजामती सञ्चालन नियुक्ति या यी सबै कुरा प्रदेशको कुनै अधिकार छैन? के अधिकार तपाईँले त आफै थाहा छ। एउटा कुरा यो हो। दोस्रो कुरा के छ, मैले भने नि दोस्रो कुरा के छ, अब मैले त गाली गर्दा बोलाएर भने पुरा मेरो प्रमुख सचिवले सारा सहमत यति चाहिँ बोले पनि अहिलेका जुन अर्जुन पोखरेलजी जानुभएछ, यति मतलब के भनेन भन्दाखेरि प्रक्रियामा 30वटा भेन्टिलेटर, मैले चाहिँ 50वटा भेन्टिलेटरको गरेका थिएँ। 30वटा भेन्टिलेटर खरिदको लागि आवश्यक प्रक्रिया बढेको छ, यो छ त्यो छ भनेर भने। मैले भने कि 4 महिना पहिले त प्रक्रिया, त्यसमा पनि जुन सार्वजनिक खरिद ऐन छ, त्यो ऐनको जुन दफा छ त्यसलाई चाहिँ छोटो प्रक्रियाद्वारा खरिद गर्ने भन्ने विशेष परिस्थिति घोषणा गरेर पनि त्यो मैले क्याबिनेटबाट गरेँ।
खरिद गर्ने चाहिँ त निकाय हुन्छ। निकायमा चाहिँ काम गर्ने अहिलेसम्मको चाहिँ प्रदेशको स्टाफभन्दा पनि सङ्घीय स्टाफहरू नै छन् मानिहालौँ। मैले चाहिँ प्रेसर कहाँ दिँदा मैले अब सङ्घीय त्यहाँ खरिद गर्ने आवश्यक प्रक्रिया अहिले तपाईँको विममा लागेर कसैको भनाइमा ठिक छ मैले भने होइन खरिद गर्नुपर्छ मैले भन्दाखेरि मलाई भन्ने अहिले प्रक्रिया थाल्ने गरेकै छैनौँ। विभिन्न किसिमका मान्छेहरू यति लियो यो लियो त्यो लियो हाम्रो पनि जीवन छ यो छ त्यो छ दुनियाँ किसिमको कम्प्लेन बताउने सर हामी त प्रक्रिया थालेका छैनौँ हामीले यो गरेकै छैनौँ भनेर मानिहालोस्। मुख्यमन्त्री अहिले चाहिँ जुन संरचना अहिले पनि जे जति चाहिँ स्टाफ हामीसँग छ काम गर्ने निकायहरू छन् त्यो निकाय प्रदेशको भन्दा पनि प्रदेशले आफूले चाहिँ त्यहाँ चाहिँ अब के भन्छन् राख्नुभन्दा पनि अहिले हामीसँग गएको चाहे सचिव हुन् चाहे मन्त्रालयका डिजी चाहे विभिन्न किसिमका जुन अब अन्य स्टाफहरू हुन् डाइरेक्टरहरू हुन् चाहे काम गर्ने निकायका व्यक्तिहरू अहिले त यिनीहरू नै छन्। अब मैले चाहिँ अब मुख्यमन्त्री भनेपछि नीतिगत निर्णय गर्ने हो होइन नगरेका होइनन् आखिर नगरेपछि कर्मचारीले असहयोग गर्यो भन्ने तपाईँको भनाइ। कर्मचारीले असहयोग गर्दा पनि कर्मचारीमा असहयोग र सहयोग भन्दा पनि जुन किसिमका मैले उनीहरूको जुन के भन्छन् अलिकता प्रोएक्टिभ भएर काम गर्ने अहिलेको अवस्था के छ काम धेरै गर्नुपर्ने छ। त्यसमा चाहिँ अब जुन अहिले पनि ब्युरोक्रेट्सहरूको नेपालको मानसिकता छ जे एकदम बिस्तारै हुँदै जाने हो अर्थात् यो प्रशासनिक संयन्त्र काम लाग्दैन भन्ने तपाईँको भनाइ। यो ढङ्गले काम गर्न सकिँदैन यो अप्ठ्यारो छ। अनि तपाईँले आफ्नै प्रहरी आफ्नै कर्मचारीको जो कन्सेप्ट त्यो सायद तपाईँको संसदको समितिमा त्यो कानुन पनि पास भइसकेको छ कि त यो के भयो तपाईँको केन्द्रसँग झगडा यो के भयो? होइन एउटा कुरा अहिले तपाईँका अब हामीले के भयो भने हुन त प्रहरी हामी पास गरिसकेका छौँ। अब हामीलाई कति प्रहरी यसले समायोजन गरेर दिन्छन् हुन त सङ्घीय सरकारले अब पहिलो त्यो चाहिँ परिचालन सञ्चालन र नियुक्ति सहित आफ्नै भन्ने तपाईँहरूको दाबी अब यसपछि यो मेरो दाबी होइन संविधानले एकल अनुसूची तपाईँको 6 को एकल सूचीभित्र हेर्नु भने प्रहरी र तपाईँको आन्तरिक प्रशासन त प्रदेश सरकारको हो नि। सिडिओको काम छैन तपाईँले भने सिडिओको काम 3टा छ तपाईँको नागरिकता दिने राहदानी दिने र सीमाको निरीक्षण केही छैन सबै काम चाहिँ प्रदेशको काम हो। त्यहाँ प्रहरी चाहिँ डिआइजिपीसँग राख्ने भनेर कहीँ लेखेको छैन। त्यसैले मैले हामी आइजिपी राखेर नै त्यसमा गएका छौँ आफ्नो आइजिपी राख्ने किनभने संविधान भोलिका दिनमा हामी त सर्वोच्चमा हामी जान्छौँ। अहिले सुरुको अवस्था संविधान त दाबी छ छैन संविधानले नै व्यवस्था गरिसकेपछि तपाईँ हामी सबैको भन्दाखेरि सबैले मान्ने भनेको सबैको लागि एउटा दिशानिर्देश गर्नेको भनेको देशको मूल कानुन भनेको संविधान हो जुन चाहिँ अहिले संविधान सभाबाट हामी बनाए त्यहाँ त्यसमा त केही छैन। त्यसमा पनि हामीले पर्खनुपर्ने कुरा के छ भने अब समायोजन जुन एन पास भइसक्यो सुरुमा महाराजी अलिकता केही समय आउट भएपछि त्यो प्रमाणित भएन पछि मान्य अग्नि खरेलजी आएपछि उहाँले प्रमाणित गर्नु अग्नि सापकोटा प्रमाणित गर्नुभयो। त्यसपछि प्रमाणित भइसकेपछि चैत्र मसानसम्म समायोजनको थियो। अब यही बहाना कोरोनाको बहानाले गरेन केही समय पहिले समायोजनको प्रक्रिया थाल्ने गर्नको लागि हामी पत्र पनि पठाएका थियौँ जे अब विलम्ब नगरौँ तपाईँलाई जति प्रहरी दिनु छ सुरुका दिनमा त दिनुपर्छ। उहाँले बनाएको एनअनुसार पहिलो चरणमा डिएसपीसम्म चाहिँ समायोजन भएर जाने त्यो समायोजन भएर आउने प्रहरी हाम्रो प्रहरी हुने त्यसपछि त्यो प्रमोसन क्रमशः हुँदै जाँदाखेरि एसएसपीसम्म गर्ने डिआइजिपी चाहिँ यहाँबाट पठाउने र डिआइजी समन्वय सहकार्य गरेर काम गर्ने भनेर यी जनप्रबन्ध छ। त हामी भर्ना गर्नुभन्दा पहिले सङ्घीय सरकारले चाहिँ कति हामीले प्रहरी दिइरहेछ हुन त सङ्घले नै एउटा गरेको ओएनएम गरेको अनुसार ओएनएम अनुसार 11,000 जति प्रहरी हामीलाई चाहिन्छ त कति हामीलाई दिइराखेको छ त्यो प्रहरी बाँकी हामीको लागि नै हामी रिक्रुट गरेर जाने हो। त्यसैले अहिले समायोजन नभएको कारणले हामी चाहिँ यो प्रक्रिया त्यहाँ हामी लोकसेवा आयोग पनि गठन गरिसकेका छौँ। प्रहरी भर्नाको लागि हामी गर्छौँ हामी छिटो नै त्यसको लागि आफ्नै प्रहरी आफ्नै कर्मचारी अन्ततोगत तपाईँहरू त्यसमा जानुहुन्छ। यो कर्मचारीको हकमा हामी अब फाइनल गरिसकेँ। अब त्यहाँ चाहिँ अहिले अब हुन त सदनभित्र चाहिँ यहाँले थाहा भयो होला यो निजामती सेवा सम्बन्धी विधेयक छ
हामीले आफ्नो पनि करिब करिब फाइनल गरिसकेका छौँ। उहाँहरूको हुन त बढी कन्ट्राडिक्ट होइन, धेरै जस्तो एक्सपर्टहरू जो चाहिँ सङ्घीय ऊ बनाइसक्नु भएछ, सङ्घीय ऐन ड्राफ्ट गर्नुहुन्छ केही विज्ञहरू, राजुमान सिंह मल्लजीहरू, यहाँ चाहिँ अब तीर्थमान साक्यज्यूहरू, यहाँका केही विज्ञहरू जो हुनुहुन्छ जो सङ्घीय ऐन कानुन पनि ड्राफ्ट गर्नु, उहाँहरूसँग पनि फाइनल भर्डिक्ट लिइसकेका छु। यो कोरोना पछिको खुल्ने हाउसको पहिलो या दोस्रो बिल नै तपाईँको प्रदेश निजामती सेवा सम्बन्धी विधेयक हो। त्यो चाहिँ हामी पास गरेपछि हामी समायोजन भएर त कर्मचारी आइसकेका छन्। लोकसेवा पनि हामी ऐन बनाएर गठन गरिसकेका छौँ। अब हामी ऐन बनाइसकेपछि हामी चाहिँ अब प्रहरी अब समायोजन के, अब मान्छेलाई त जो कर्मचारी इन्ट्रेस्टेड थिए जानलाई उसलाई पठाएन, नजाने पठाए, विभिन्न त्यसका तफसिलका कुराहरू छन्। अब कति हामी चाहिँ चर्चा गर्ने त्यहाँ चाहिँ हामी गर्न सक्छौँ। र मलाई के लाग्छ, जब हामी ऐन अब यी प्रहरीको समायोजन भइसकेपछि र निजामती सेवा ऐन पास भइसकेपछि हामी धेरै डिस्कसन गऱ्यौँ। किनभने यो निजामती सेवा जस्तो जो चाहिँ अब ठाई सत्तालाई निर्माण गर्ने हो नि, अब त्यो चाहिँ कहीँ यताउता भयो भने, कहीँ अब कन्ट्राडिक्ट भयो भने उसैको बहानाले फेरि भोलि गएर सर्वोच्चतिर अलिकता लामो प्रक्रियामा जाने भयो भने हामी त पछि पर्छौँ। त्यसमा व्यापक छलफल गरेर व्यापक इन्टरेक्सन गरेर हामी चाहिँ फाइनल लगिसकेका छौँ। त्यो पनि केन्द्रसँग तपाईँहरूको विमति र एक हिसाबले झगडा छ, असहमति छ। केन्द्रले जति सहयोग गर्नुपर्ने हो त्यस अनुरूपको अर्थात् सङ्घीय सरकारले गरेन भन्ने छ। म अलिक फरक ढङ्गले तपाईँसँग प्रस्तुत हुन चाहेँ है त। तपाईँ अधिकारको कुरा गरिरहनु भएको छ। झन्डै 2 वर्ष 7 महिना जति तपाईँको नेतृत्वमा सरकार छ। प्रदेश नम्बर 2 मा 34 अर्ब रुपैयाँ तपाईँ बजेट परिचालन गर्नु छ, अर्थात् तपाईँको अधिकारभित्र छ। 7 वटा प्रदेशमा गैर वामको अर्थात् तपाईँहरूको एउटा प्रदेश सरकार छ। अब यो समग्र हेर्दा तपाईँको पार्टी ठुलो भयो, अब जनता समाजवादी पार्टी भयो, हिजोका दिनमा अलि अलग थियो स्थिति। अब तपाईलाई पनि च्यालेन्ज गरेको स्थिति छ त्यहाँ। अब संसद दलको नेता चयन गर्ने कुरादेखि लिएर तपाईँमाथि केही आरोपहरू पनि मैले अघि सुनाएँ। काम हुन सकेन, उहाँबाट चल्दैन भन्ने दृष्टिकोण राख्ने तपाईँकै साथीहरू, यो मेरो आरोप आक्षेप होइन। अधिकारको तपाईँ कुरा गरिरहनु भएको छ, काम वास्तवमा भएको छैन। यसकारण भएको छैन भन्ने आधार के भने जुन ठाउँमा उद्योग थियो तपाईँहरूको कार्यालय पनि त्यही ठाउँमा जनकपुर चुरोड कारखाना कब्जामा छ कि भनेपछि उद्योग पनि थप खुलेको छैन। अनि त्यहाँका मानिसको रोजगारीको अवसर पनि सिर्जना छैन, विदेशमा जाने स्थिति छ। अनि यो समग्र तस्बिर हेर्दा यो अधिकार भन्ने काम नगर्ने भोलिका दिनमा यो सङ्घीयता प्रदेश सरकार के आवश्यक छ, कम्युनिस्टहरूको भन्दा फरक तपाईँले के गर्नुभयो भनेर प्रश्न गरे भने के जवाफ दिनुहुन्छ बताइदिनुहोस्। अहिले सबभन्दा पहिले अधिकार 2-3 वटाको एकदम छोटकरीमा होइन, छोटकरी म भन्छु तपाईँलाई। सबभन्दा पहिले त अधिकारको कुरा गर्नु हो, अविश्वासको कुरा गर्नु हो। एउटा कुरा त पहिले म भनिदिन्छु, डेमोक्रेसी हो, प्रजातन्त्र हो, जीवन्त पार्टी, अहिले पार्टी ठुलो हो र हामीभित्र हाम्रा साथीहरू चाहे मुख्यमन्त्रीको या मन्त्रीको आकाङ्क्षा गर्नु अस्वाभाविक होइन, स्वाभाविक हो, स्वाभाविक छ। कोही चाहिँ राम्रो काम गर्न चाहनुहुन्छ भने उहाँलाई त अवसर मिल्छ निश्चित रूपमा। पार्टी अब ठुलो भइसक्यो। हिजोका दिनमा हामी सङ्घीय समाजवादी फोरम र राजपा मिलेर हामी चाहिँ अब 2टा पार्टी बनाएका, पछिल्लो चरणमा हामी समाजवादी पार्टी बन्यौँ। हामी 2टा मिलेर नेतृत्व सिट बाँडफाँड गरेर नै गएका थियौँ। त्यसैले अब पार्टी एक भयो, मर्जर भयो। मान्छेहरूको आकाङ्क्षा स्वाभाविक छ। राजनीतिक दलमा भित्र डेमोक्रेसीमा सबैले आकाङ्क्षा गर्नु स्वाभाविक छ। म राम्रो गर्न सक्छु, म योभन्दा बेटर गर्न सक्छु, त्यो हुनु यसलाई म अन्यथा भन्न मिल्दैन। कसैप्रति मेरो नेगेटिभ ऊ पनि छैन, किनभने सबैले आकाङ्क्षा संसद दलको नेता चयन हुने अथवा तपाईँ निरन्तर हुने या अरूले आकाङ्क्षा राख्ने यसलाई स्वाभाविक। यो के भन्दा हिजोका दिनमा पनि उहाँहरूको पार्टीभित्र पनि पार्टी संसदीय दलले नेता निर्णय गरेका थिए। हाम्रो पार्टीले पनि पार्टी अध्यक्ष नै, मेरो पार्टी अध्यक्ष नै गएर त्यहाँ चाहिँ विभिन्न डिबेट डिस्कसन गरेर मलाई त औपचारिक रूपमै हामीले गरेका थियौँ। हामी बन्यौँ 2 पार्टीको एउटा सहमति। अब पार्टी छ,
पार्टी हामी एक भइसकेका छौँ। हाम्रा नेताहरू हुनुहुन्छ, नेताहरूको निर्णय, नेताहरू के चाहनुहुन्छ, नेताहरू नेतृत्व परिवर्तन गर्न चाहनुहुन्छ, ओके। नेताहरू सरकार माने परिवर्तन चाहनुहुन्छ, ओके। नेताहरू कन्टिन्यू गर्न चाहन्छ, ओके। नेताहरू नै सर्वेसर्वा हो, पार्टी सर्वेसर्वा हो, त्यसमा मलाई कुनै किसिमको कमेन्ट छैन। सबै म चाहिँ अब जे पार्टीको निर्णय हुन्छ त्यो अन्तिम हुन्छ, किनभने म पार्टीको एउटा कार्यकर्ता हो, पार्टीको सिपाही हो, पार्टीमा लागेको व्यक्ति हो। पार्टीबाट नै अन्य मान्यज्यूहरूकै सहयोगले मैले भनेको, मलाई कसैले कम्प्लेन छैन। किनभने कोही बेटर गर्न चाहन्छ भने आउनुपर्छ, वेलकम गर्नुपर्छ, म त त्यो भन्छु। त्यसैले यसमा चाहिँ यहाँ केही गर्न सक्नु भएन। म भन्छु सुरुका दिनमा प्रदेश 2 ले रिभोल्युसनरी कामहरू सुरु गरेको छ। पहिलो रिभोल्युसनरी काम के हो भने सङ्घले, मैले भन्छु कि सायद प्रहरी ऐन प्रदेश 2 ले नल्याएको भए 2012 सालकै प्रहरी ऐनले यो सरकार चलाउँथ्यो होला। हामी त के आउने माने त्यो सरकार पनि प्रहरी ऐन बनाउन सक्दैन थियो। त्यो रिस्क लिएर यहाँबाट सेन्टरबाट गृह मन्त्रालयबाट यस्तो फोर्स हुन्थ्यो। मेरो त प्रमुख सचिवले चाहिँ अब के भन्ने, ऊ त भाग्ने अवस्थामा जस्तो भएको। त्यो बेला पनि हामीले चाहिँ प्रहरी ऐन, त्यो सारा नेगेटिभ हामीले सबै थाहा छ। यो सचिवले भन्ने, प्रमुख सचिव, मुख्य सचिवले भन्ने, यो गर्ने त्यो गर्ने, त्यसका बीच पनि हामी बनाएर हामी गऱ्यौँ। त्यो अहिले तपाईँले भन्नुहोस् समाज ट्रान्सफर्मेसनका कुराहरू अहिले मैले ल्याएको ऐनहरूलाई हेर्ने हो भने तपाईँकोसँग जान्नुपर्ने जानकारी, तपाईँले भने दलितहरू जो त्यो प्रदेशमा ठुला सङ्ख्यामा छन्, 18% दलित छन्। म भन्छु कि त्यस्ता ऐन यो हाम्रो भने साउथ एसियामा कुनै मुलुकमा छैन। हुन त त्यो प्रदेशले सुरु गरेको छ। दलितको चाहिँ हेल्थ इन्सुरेन्सदेखि लिएर उसको शिक्षाको ग्यारेन्टी, उसको तपाईँको पढ्ने के भन्छ बच्चाहरूको स्कलरसिपदेखि लिएर उच्च शिक्षा प्राप्तिको लागिदेखि लिएर हामीले दलितको लागि, दलित हुने जुन एट्रोसिटी छ, उसमाथि उत्पीडन छ, उसको चाहिँ उसँग गर्ने विभेद छ, उसको छुवाछुतदेखि कडाभन्दा कडा कानुन, इभेन दलित हामीले एउटा समिति नै गठन गरेर ऐन बनाइसकेका छौँ। त्यो ऐन प्रमाणित भइसकेका छ। अब हामी ऐन कार्यान्वयनमा जान्छौँ। यो भनेको नेपालको लागि। तपाईँले भन्नु अर्को तेस्रो भन्दाखेरि स्वाभाविक छ, यो मुलुक नै तपाईँको के भन्छन् भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीले जकडिएको छ। यसको लागि पहिलो प्रदेश हो जो चाहिँ त्यो यो प्रदेशभित्र मैले भने कि मैले चाहिँ जनलोकपाल विधेयक मैले अहिले ऐन बनिसकेका छ। त्यो लोकपाल गठन गठन गरेर प्रदेशका कुनै पनि प्रदेश स्तरबाट खर्च हुने बजेटको चाहिँ उसलाई अब कुनै पनि ठाउँमा यदि कोही पनि ऐन बनाइसकेपछि, ऐन भनेको त युगको यो मैले बनाइसकेपछि एउटा आधिकारिक त्यो यस्तो पावरफुल छ कि तपाईँको यहाँ कसैमा पनि तपाईँको औला ठड्याउन सक्नेछ, चाहे त्यो मुख्यमन्त्री होस्, मन्त्री होस्। त्यो चाहिँ त्यसको नियुक्ति भइसकेपछि त्यसको नियुक्तिको चाहिँ खारेजी भनौँ न, त्यसको चाहिँ 2/3 मेजोरिटीबाट चाहिँ अब प्रदेश सभाबाट गर्नुपर्ने छ। त्यस्तो पावरफुल कमिटीको चाहिँ हामी चाहिँ त्यस्ता ल्याएका छौँ। त्यति मात्र होइन, तपाईँको अहिले मैले भने कि छोरी शिक्षा बिमाको अहिले तपाईँ सुन्नुभयो होला कि समाजमा अहिले पनि महिलाकोसँग विभेद छ। महिलाको लागि 50% सिट आरक्षण गरेर जाने प्रदेश 2 हो। हुन त अहिले हामी विभिन्न संरचनाहरू निर्माण गर्न गइराखेका छौँ। विभिन्न कारणले यदि प्रहरी हामी भर्ना सुरु गर्छौँ, प्रदेश निजामतीबाट हामी निजामतीको लागि कर्मचारी भर्ना सुरु गर्छौँ भने तपाईँ देख्नुहुनेछ परिवर्तन कस्तो हुन सक्छ। अहिले चाहिँ यो कहिलेदेखि प्रारम्भ हुन्छ प्रहरी र निजामतीको? अब तपाईँ समायोजन त यो गरिदेऊस् न सङ्घीय सरकार। अब तपाईँ हामीले कति प्रहरी दिन्छ, कति हामीसँग खाली रहन्छ, त्यसैमा हामीले गर्नुपर्ने हुन्छ नि। त्यसमा हामी खाली गर्नुपर्छ। तपाईँको टेस्ट हुँदा नि त्यो 2 नम्बर प्रदेशको मानिसको जीवन स्तरमा के परिवर्तन आयो, नतिजाले के देखायो भने 1 उद्योगहरू कति थपिए, 2 किनभने तपाईँको कार्यालय नै तपाईँ कारखानामा तपाईँहरू बस्न थाल्नु भएको छ होइन, म त चुरोट कारखानामा। अनि तेस्रो भनेको रोजगारीको अवसर र के फरक आयो त? पहिली भन्दा के फरक देखियो त्यहाँको जीवन स्तरमा? मानिसहरूको गरिब र धनी बीचको दूरी, दलित र गैर दलित बीचको त्यो विभेदको अवस्था पहिलेको जुन थियो त्यस्तै स्थिति त्यो आम संसारमा आइरहेछ। एउटा कुरा के भन्ने, यिनीहरू यही सोचेका थिए जे केही अधिकार नदिने, सरकार त गठन हुन्छ, केही गर्दैन, खालि तलब खान्छ, अनि चाहिँ मान्छे गाली गर्छ।
अधिकार यहाँ राख्ने, उद्योगको लागि जग्गा पनि अहिले चाहिँ यहीँबाट जो संविधानले दिइसकेको छ एकल अधिकार सूचीभित्र रहेको छ, यो भूमि व्यवस्थापन गर्ने प्रदेशको जिम्मा हो। अहिले चाहिँ त्यहाँ चाहिँ बस्दा सामान्य प्रधानमन्त्रीको बैठकमा बस्दा पनि त्यो चाहिँ आफू अधिकार दिन नचाहने भन्दाखेरि तपाईसँग प्रहरी छैन, तपाईसँग प्रशासन छैन, तपाईसँग उद्योगको नीति छैन, अहिले बनाउन सकेको छैन। किनभने अहिले सारा नियन्त्रण निर्देशन कहाँबाट भइरहेछ? यहाँबाट भइराखेको छ। तपाईँ जुन कार्यालयमा बसिराख्नुभएछ त्यो उद्योग सञ्चालन ठिक छ। उद्योगमा अहिले स्टेटले चुरोट अहिले आजको दुनियाँमा चुरोट सञ्चालन गर्दैन। म त धन्य भन्छु त्यो बेलाको तत्कालीन सरकारको जो कमसेकम हामीलाई बस्नको लागि एउटा ठाउँ दिदिएछ। नत्र भन्दाखेरि त्यो ठाउँ पनि हुँदैन थियो। बुझ्नुभयो? उद्योग सञ्चालन अहिलेको युगमा त्यो चुरोट सञ्चालन गर्ने स्टेटको दायित्वभित्र पर्दैन। चिनी कारखाना चिनी कारखाना तपाईँले सञ्चालन गर्ने मलाई जिम्मा दिनुभएछ, मलाई अधिकार दिएछ। कसरी भन्दाखेरि त्यो नारा जुलुस लगाउने भनेर सधैँ नारा जुलुस लगाउँछ। समस्याहरू छ नि त। तपाईँ प्रदेश मुख्यमन्त्री कसरी मुख्यमन्त्री बनाइदिने? तपाईँ भन्नुको वारमा पठाइदिने अनि चाहिँ एउटा लट्ठी दिइदिने, ल वार जित भनेर। अधिकार भएन भन्ने कुरा। अधिकार भएन भने केही भएन भन्नुहोस् न। सरकारले अनि अब के गर्ने त ल बताइदिनुहोस् त। यो भनेको हामी अहिले पनि विश्वास छु। तपाईँले म भने अधिकार के गर्नुभयो म भन्छु, अरू पनि तपाईँ एउटा मैले भन्नै बिर्सेको छु। के भन्नु? तपाईँ भन्दाखेरि मैले मुद्दा जितेको यो सङ्घीय सरकारको उमा गएर चाहिँ अहिले पनि हुन त निसु गर्न बाँकी छ, जितिसकेका छ। सागरनाथ वन चाहिँ अहिले चाहिँ अब सङ्घीय सरकार जो प्रदेशको एकल सूचीभित्र रहेको जुन राष्ट्रिय वन छ त्यहाँ पनि अब एउटा निगम खडा गरेर जङ्गल बेचुवाहरू अहिले पनि षड्यन्त्र गरिराखेको थिए। हुन त सम्मानित सर्वोच्च अदालतप्रति अनुग्रहित छु, प्रदेश सरकार ऋणी छ कि सम्मानित सर्वोच्च अदालतले यो निर्णय गरेर जङ्गल बेच्नबाट, जङ्गल कटानीबाट बचाए सम्मानित न्यायाधीशज्यूहरूप्रति प्रदेश सरकार सधैँ अनुग्रहित रहनेछ। जस्तो कि त्यहाँ चाहिँ सागरनाथ वन अहिले चाहिँ बच्यो, नत्र त्यहाँ पनि बेच्ने एउटा निगम खडा गरेर जङ्गल कटानी गरेर सारा जङ्गल चाहिँ समाप्त गरेर तराई मधेसलाई समाप्त गर्थे यी डाँकाहरू। त्यसैले म भन्छु कि त्यो जङ्गललाई लियो प्रदेश सरकारले मुद्दा लडेर, मधेस सरकारले लियो जङ्गल 13,000 हेक्टरको जग्गा जुन 3 जिल्लामा छ तपाईँको महोत्तरीमा सर्लाही र धनुषा के भन्छ यो रौतहटको भूभाग समेटेर रहेको जङ्गल यी त बेच्थे। त्यसैले म भन्छु कि प्रदेश 2 का सरकार अब भन्नुहोस् त, अब हामीले छोरी जन्मने बित्तिकै तपाईँ के गर्नुभएको? कुन यस्तो प्रदेश छ कि कुन यस्तो देश छ जहाँ छोरी प्रदेशभित्र जन्मने बित्तिकै त्यसको चाहिँ कमसेकम अहिले मिनिमम छ। हुन त गाउँपालिकाले त्यतिकै रकम थप्नलाई पनि हामीले यस्तो छौँ 3 लाखको बिमा छोरी जन्मने बित्तिकै महलमा जन्मोस् या झुप्पडीमा जन्मोस्, चाहे ठुला जातिका होस् चाहे दलितको होस्, त्यो घरमा जन्मने बित्तिकै छोरीलाई 3 लाखको बिमा। त्यो छोरीलाई पढ्नको लागि अहिले चाहिँ यसले चाहिँ समाजमा रहेको कुरीति, भ्रूण हत्या, समाजमा रहेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्न प्रयास गरेको छ। पारिपट्टिको कपी गर्नु हो भनेर आरोप मतलब एक खाले एक हिसाबमा होइन। तपाईँ बेटी पढाऊ मेरो अभियान छ। पढाऊ, एजुकेसन इज फर्स्ट। अनलेस एन्ड अन्टिल गर्ल्स और बोयज आर एजुकेटेड कंट्री कान्ट बी डेभलप। एउटा सोधौँ, यो मदरसा बोर्ड पनि के तपाईँ त्यो तयारीमा हुनुहुन्छ? मदरसा बोर्ड पनि त्यो कमिटीभित्र छ, कमिटी समितिमा गएछ। अनि त्यसमा तपाईँमाथि के आक्षेपहरू छ? के आक्षेप छ? मदरसा बोर्ड जुन ढङ्गले तपाईँ गठन गर्ने तयारीमा लाग्नु भएको छ, यसले त्यो समानान्तर ढङ्गको त्यो एजुकेसन जुन मान्यताको कसरत तपाईँ हुनुहुन्छ यसले होइन तपाईँ होइन त्यो त्यसमा खास प्रोभिजन के छ भने मदरसा बोर्डमा जुन अहिले खालि उर्दू पढाइन्छ त्यहाँ अङ्ग्रेजी म्याथ साइन्स पढाइ होस्, त्यो एजुकेसन त्यो के उर्दू पनि पढाइ होस् र त्यो पनि होस्, कहाँ छ र? त्यसमा अरू केही छँदै छैन। हाम्रो सोच के छ भने जहाँ खालि उर्दू अरबी फारसी पढाइन्छ त्यहाँ अङ्ग्रेजी होस्, साइन्स होस्, म्याथ होस्, सबै होस्, त्यो स्कुलमा कन्भर्ट होस्, त्यही हो। त्यहाँ मदरसामा पढ्ने बच्चाहरू सरकारी स्कुल हो नि, सरकारी हो नि, त्यहाँ स्कुलभित्र रहने पढ्ने व्यक्तिहरू त्यहाँ अरू केही छैन, त्यो सरकारी स्कुलमा कन्भर्ट, त्यो कुनै मदरसा नै रहँदैन भन्दाखेरि त्यो दिनी एजुकेसन पनि हुन्छ, दिनी शिक्षा पनि सरकारी सरह मान्यता हुन्छ। त्यहाँ पढाउने मौलवी हुन्छ, मौलाना हुन्छ, त्यो कसरी पढाउँछ तपाईँलाई थाहा छ? आखिर देशका नागरिक हुँ क्या, तपाईँले कसरी पढाउँछ? त्यो पढाउँदाखेरि मुठियाबाट दिन्छन्। त्यो म त आज पनि तपाईँ मलाई भन्छ मास्टर डिग्री भएर 20 वर्ष अङ्ग्रेजीको लेक्चरर भएको छु।
एउटा सामान्य मस्जिदमा मदरसामा पुग्दा नि त्यो एउटा मौलानाको तकरिर सुन्दाखेरि मलाई लाग्छ कि म बच्चा जस्तो छु। यस्तो अध्ययन ज्ञान भएका मान्छेहरू कतिमा पढाउँछ 2000 4000 मा मुठियाबाट मान्छे असुली गर्छ मासिक। त मासिक भनेपछि त्यसलाई सरकारी मूल स्ट्रिममा ल्याएर सरकारको तलबमा खुवाउनेमा त्यहाँ पढाउने केही टिचरहरू छन्, मौलवी हुन्छन्, मौलाना हुन्छ, त्यसलाई तपाईँ दिन खोज्दाखेरि तपाईँ मदरसालाई वैधता प्रदान गर्ने कसरतमा वैधता प्रदान गर्ने त्यहाँ चाहिँ भएका के भन्छन् त्यहाँ अङ्ग्रेजी होस्, साइन्स होस्, म्याथ होस्, त्यहाँ चाहिँ ओपन शिक्षा होस् होइन। त्यहाँका जस्तो कि अहिले पनि मुस्लिम जो चाहिँ गरिब छन्, कमजोर छन्, आर्थिक अवस्था भएका व्यक्ति छन्, उनीहरू के गर्छन् आफ्ना छोराछोरीलाई त्यहीँ पठाइदिन्छ। त्यो उर्दू अरबी पढाइलिन्छ, 2 लाइन पढाइलिन्छ, त्यसपछि सिलाइ कटाइको लागि पठाइदिन्छ या त्यो खाडी मुलुकमा लेबरको लागि पठाइदिन्छ। गरिबी त अहिले तपाईँ भन्ने हो भने मुस्लिम कम्युनिटीमा दलित जतिकै गरिबी छ। अहिले जागरुकता भनेको दलित जतिको जागरुकता छैन, किनभने विभिन्न एनजिओ आइएनजिओ विभिन्न सङ्घ संस्थाले दलितलाई सपोर्ट गरिरहेछन्, तर मुस्लिमलाई त्यो सपोर्ट छैन। त्यो गर्दा एकाले आक्षेप लाग्छ काहीँ न काहीँ त्यो ढङ्गले त्यो होइन। एउटा कुरा के छ भने तपाईँ गरिबी छ, बेरोजगारी छ। किन गरिबी बेरोजगारी छ? जहाँ शिक्षा छैन। त त्यो मदरसामा कमसेकम त त्यो अरू केही होइन, त्यहाँ अरू केही छैन। तपाईँ भन्नुहुन्छ, तपाईँले के प्रश्नको जवाब दिन्छु, के चाहिँ मुस्लिमहरू मदरसामा उर्दू अरबी पढ्नुको साथसाथै यदि अङ्ग्रेजी साइन्स म्याथ पढ्छ नि यो एउटा अपराध हो भने तपाईँमाथि आक्षेप लगाउनुहुन्छ? होइन, त्यसमा मेरो आक्षेप छैन, तर यो विषय उठाइदिए। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, आधा मिनटमा कृपया, मसँग समय रहेन। यो जुन खालको सङ्घीय ढाँचा, जुन अधिकारको तपाईँ कुरा गरिरहनु भएको छ, यो समग्रमा हेर्दा यसले मूलत त्यस क्षेत्रको विकासका लागि, त्यस क्षेत्रको उन्नयन र उत्थानका लागि अहिलेसम्मको प्रयास हेर्दा त्यति लाभ भएको अर्थ लाग्दैन स्थानीय जनका लागि। तपाईँले जो प्रयास गरिरहनु भएको छ, केन्द्रसँगै तपाईँ धाउनुपर्छ, केन्द्रसँगै आग्रह गर्नुपर्छ र त्यो साधन र स्रोत परिचालन अनि तपाईँले जो आएको स्रोत कसरी कलेक्ट गर्ने भन्दा त्यो पनि केन्द्रबाटै लिनुपर्ने स्थिति रहेसम्म यस्तो अवस्थामा यो संहिताको के औचित्य बताइदिनुहोस् त। होइन, एउटा कुरा, संहितालाई कमजोर बनाउने त यी संहिता विरोधीहरूको मानसिकता रहिआएको छ। दुर्भाग्य के रह्यो कि संहिता विरोधीहरू नै शासन सञ्चालन गर्न लागेको। संविधानले दिएको अधिकारलाई पनि यसलाई चाहिँ अब कुरूप बनाएर संहितालाई अब भन्दाखेरि तपाईँ भन्नुहोस्, संहिताको मूल स्पिरिट, संहिताको मूल भावनाको विरुद्धमा गएर तपाईँ गतिविधि गर्ने, जहाँ तपाईँको सारा रिसोर्स छ, तपाईँको सबै साधन स्रोत छ, तपाईँको स्रोत साधनबाट निश्चित रकम तपाईँ दिने, अधिकार पनि नदिने, उद्योग खोल्ने अधिकार तपाईँसँग राख्ने, जग्गाको अधिकार तपाईँसँग राख्ने, विभिन्न वन जङ्गलको अधिकार तपाईँसँग राख्ने, त्यहाँका विभिन्न किसिमका साधन स्रोतको गर्न तपाईँसँग राख्ने, पुलिस तपाईँसँग आफैसँग राख्ने, प्रशासन तपाईँ आफैसँग राख्ने। अब भन्ने कि त्यो मान्छे गरिराखेको छैन, यो भनेको अर्को भाषामा भन्ने हो भने यो भनेको यो जतिको यो भन्ने के भन्छन् अनैतिक, यो भनेको यो यस किसिमको कुरा उठाउनु भनेको यदि जो कसैले हामीसँग प्रश्न गर्छ त्यो प्रश्न त सङ्घीय सरकारसँग गर्नुपर्छ कि सङ्घीय सरकार मुलुक सङ्घीयतामा गइसकेपछि, सङ्घीयता यो मात्र देश होइन, यस्ता कैयन देशहरू छन्, 28-30वटा देश छ, के सङ्घीयतामा गइसकेपछि यतरी बजेटको लागि, कर्मचारीको लागि निरीह भएर सङ्घीयतामा गएका प्रदेशहरू गर्छन्? त्यो रुन्छ त्यहाँ गएर कर्मचारी मेरो पठाइदेऊ भनेर भन्छन्? छैन नि। त्यहाँ चाहिँ बजेट हामीलाई थोरै दियो भनेर भन्छ। तपाईँ एकातिर बजेट नदिने, संहितामा गइसकेपछि संहिताको मूल स्पिरिट, आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता कसरी? तपाईँ 95% सम्मको संविधानमै कोटे गरेर तपाईँको सारा ट्याक्स तपाईँ लिने, के दिनुभएछ? एउटा तपाईँको यातायात दिइदिनु भएछ, मनोरञ्जन कर, तपाईँको त्यही भूमि व्यवस्थापन, तपाईँको 95% ट्याक्स तपाईँ आफूसँग राख्ने, अनि संविधान विपरीत गएर चाहिँ उ गर्ने। भएको यातायातको खर्च पनि अहिले षड्यन्त्रकारीहरू यहाँ बसेर षड्यन्त्र गरिरहेछ, त्यहाँ पनि के अहिले सङ्घमा ल्याउने भनेर भन्दाखेरि जबसम्म सङ्घमा बस्ने व्यक्तिहरूको जुन चाहिँ अब उनीहरूको जुन एउटा के भन्छन्, उनीहरूको जुन षड्यन्त्र, संहिताप्रतिको षड्यन्त्र, संहिताप्रतिको भेदभाव, संहिताप्रतिको जुन किसिमको असमान व्यवहार,
भेदभावपूर्ण नीति यिनीहरू त के ठाने भने एक त अधिकार दिँदैनौ, पैसा दिँदैनौ, मान्छे त त्यहाँ त त्यसै पनि मान्छे गाली गर्छन्, त्यसै पनि मान्छेहरू त भन्छन् संहिता चाहिँदैन चाहिँदैन भन्छ। तपाईँ होइन, यो संहिता मधेसले, यो मुलुकका उत्पीडनमा रहने समुदायले, यहाँका मधेसी मुस्लिम थारू दलित जनजातिहरूले रगत बगाएर ल्याएका छन्। कसैले सपनामा संहितालाई समाप्त गर्ने यसरी षड्यन्त्र गरेर संहितालाई कमजोर बनाउने प्रयास गर्छ भने यो मुलुकले, इतिहासले माफ गर्दैन र मधेसले माफ गर्दैन। म तपाईँ लडाईँ जारी छ, जारी रहन्छ। हस्, धन्यवाद है। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लालबाबु राउत, 2 नम्बर प्रदेशका मुख्यमन्त्री। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।